आज हामी सुइसान पहाडको मध्य भागमा आइपुगेका छौँ। हाम्रो मान बाबुजी केही शब्द जाओस् न त तपाईँबाट। आजको हाम्रो यात्रा अलि ढिला ढिला भए पनि हजुर हामी जाँदैछौँ माथि डाँडामा। सुरिसान पार्कसम्म पुग्ने लक्ष्य छ होइन हाम्रो? ल, यसमा चाहिँ हाम्रो जीवनदाईले धेरै मिस गरिरहेको छौँ हामीले। हजुर हो, एब्सोल्युटली। जीवनदाई कता हुनुहुन्छ? फेरि पनि अर्कोचोटि चाहिँ हामी सँगै जाउँला भन्ने हामी आशा गर्दछौँ। र हामी एकदमै विनम्रको साथ अनुरोध गर्छौँ हाम्रो मण्डलीका विश्वासीजनहरू, आउने दिनहरूमा यसरी नै सहभागी भइदिनु भयो भने सुनमा सुगन्ध र आत्मिक एकता पनि मजबुत हुने एउटा के भन्छ वातावरण पैदा हुँदो रहेछ है पास्टरज्यू। ल, तपाईँबाट केही जाओस् न त। लु, ल, यहाँ सबैलाई जय मेसी छ। म पास्टर नेत्र। आज हामी शनिबारको दिन हाम्रो तिनजना साथीहरू हामी सुरिसान पहाडको हाइकिङमा जाँदैछौँ। रमाइलो भइरहेछ। यसको एउटा उद्देश्य चाहिँ शारीरिक रूपमा हामी स्वस्थ हुन सकौँ भन्ने हो, अर्को कुरा चाहिँ हामी आत्मिक रूपमा पनि वृद्धि हुँदै जान सकौँ, एकअर्काको सम्बन्ध असल होस् र साथसाथै प्रकृतिद्वारा परमेश्वरलाई सम्झेर हामी आराधना गर्न सकौँ। यहाँहरूलाई पनि बारम्बार यस्ता कार्यक्रमहरूमा सहभागी हुनको लागि म हाम्रो अनुरोध गर्दछु। साह्रै मोटाउनुको बेफाइदा हजुर, यो फेरि यस्तो भरेको रहेछ त अनि नाकमै ठोकिने लिनै पर्छ। खोजी मासेको भन्छ कोरियन भाषामा। डोन्ट गिभ अप रे। बल्ल बल्ल सुरिसान टुप्पोमा आइपुग्यो जिन्दगीको गोरेटोमा। लोकेसन रहेछ है, कता कसरी झर्ने आउने के कस्तो छ यहाँ डिटेलमा दिएको रहेछ। त्यही अप्ठ्यारो पऱ्यो भने फोन नम्बर पनि छ। ल, यो चाहिँ खुमजङ यक सानबोन यक उटा पारि चाहिँ फेन्टेक छनान फारान, त्यसपछि उटा पारि योङिन हुनसक्छ, त्यति मलाई पनि थाहा छैन। सुरिसानको टुप्पो डाँडामा हामी यो समय छौँ। फोटो खिचेर भिडियो लिने क्रममा हामी छौँ। ल, यस्तो अपार्टहरू देखिन्छ यो डाँडाको टुप्पोबाट। हामी यो समय सुरिसानबाट सिधै तल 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 ओह्रालो बाटो भर्याङमा राखेको छ, यस्तो बाटो झर्दैछौँ। बाटो डेन्जर छ, यस्तो भर्याङ नराख्ने भने यहाँ धेरै मान्छे लडेर मर्थ्यो होला।